त्यसरी भगाउनु पर्दैन अहिले हामीले अलिकति भिजिन्छ अलिकति जाडो हुन्छ त्यो स्वभाव त हुन्छ नै तर त्यस स्वभावलाई हामीले पनि जित्न सक्नुपर्ने हुन्छ म यस आयोजनाका अध्यक्ष महोदय भन्दै थिएँ अनि यहाँ विभिन्न विद्वानवर्गहरू पनि उपस्थित हुनुभयो अनि म पनि नेपालबाट कता होला अस्ट्रेलिया भन्दै खोज्दै खोज्दै आइपुगेँ भेटेँ पनि अत्यन्त रमाइलो लाग्यो यिनै रमाइलोका साथसाथ अत्यन्त रमाइलो अवसर यो हाम्रो अत्यन्त भावुक र धार्मिक अवसर यो हाम्रो अनि अत्यन्त हाम्रो जीवनसँग सम्बद्ध यो अवसर हाम्रो हाम्रो भाग्य र पुण्य बनाउने यो अवसर हाम्रो यस प्रकारको अवसरलाई हामी कहिले पनि नगुमाउँ संसार विचित्रको छ त्यो विचित्र संसारबाट यहाँहरू यहाँहरू आज उहाँ हाम्रो विपश्चनाको माध्यमद्वारा आफूभित्र प्रवेश पनि गरिसक्नु भएको छ यस प्रवेश मार्गलाई नभुल्नु किनभने संसार विचित्रको छ यहाँ यो संसारमा अनेक प्रकारका चित्रहरू कुदिएका छन् अनि हाम्रो मनमा जे छ जस्तो पनि छ हाम्रो आफ्नो मन अनुरूप हामी ती चित्रहरू चयन गरिरहेका हुन्छौँ ती चित्रहरू चयन गरिनुको कारण नै अनि हामीमा विभिन्न प्रकारका स्वभावहरू हुन्छन् झगडालु स्वभाव लोभी स्वभाव ईर्ष्यालु स्वभाव यस प्रकारका स्वभावको जन्म हुन्छ हाम्रो मनको माध्यमद्वारा त्यस कारण हाम्रो मनलाई कसरी बलियो बनाउने त अघि उहाँले भनिसक्नु भएको छ विपश्यनाको माध्यमद्वारा हामी आफ्नो मनलाई बलियो बनाउन सक्छौँ आफ्नो मनलाई बलियो बनाउनु भनेको हामी अरू कसैको पनि अधीनमा नरहनु जसले हामीलाई अध्ययन गर्न चाहन्छन् जति प्रकारका विषयहरू छन् ती विषयलाई आफ्नो अध्ययनमा राख्नु भनेको कि हामी यसो गर्न सक्दैनौँ र हामी मानिस छौँ अवश्य सक्छौँ नि हामी कहीँ कतै अब त्रिबिस भन्छ राग द्वेष र मोह पञ्चबिस भन्छ राग द्वेष मोह अभिमान र खर्च राग द्वेष मोह ईर्ष्या र अभिमान यस्तै यस्तै न्यौमोङ यीशु भन्छ हाम्रो भाषामा अन्यत्र 20 प्रकारका क्लेसहरू छन् यी क्लेस भनेको कुन चरीको नाम हो त यी क्लेसहरू ती चरीका नाम हुन् जुन चरीले हाम्रो आफ्नो मस्तिष्कमा प्रवेश गरेर हामीलाई खास उनीहरूको अधीनमा राख्न चाहन्छ हाम्रो त शरीर छ नि हाम्रो त पञ्च इन्द्रिय छ नि हाम्रा पञ्च इन्द्रिय छन् पञ्च विषय छन् 18 धातु छन् हाम्रो शरीर त खरबौँ खरब खर्चा उहरूले बनिएको छ अनि त्यो रागको शरीर छ द्वेषको शरीर छ रिसको शरीर छ अभिमानको शरीर छ न शरीरै छ न नाकै छ न मुखै छ तथापि यस प्रकारका विषयहरू हाम्रो मस्तिष्कमा हाम्रो मनमन्दिरमा प्रवेश गर्छन् अनि जे पनि गर्न लगाउँछन् हामी उनीहरूको अत्यन्त भक्त बन्छौँ अनि उनीहरूको आज्ञा अनुरूप हामी जे पनि गर्न तयार हुन्छौँ अनि आफैले आफैलाई प्रशंसा गर्छौँ वाह मैले फल्लाको बिहामा त इँटा टिपेर फल्लालाई टाउकोमा दिएको गुत्रुकै गयो यस प्रकारका
प्रशंसा आफैले आफैलाई गर्छन् अनि अरु साथीहरूलाई पनि यस प्रकारको गर्न उसले लगाइरहेको हुन्छ त्यस गर्नुको मतलब के उसको जिन्दगी रागको अधीनमा द्वेषको अधीनमा मोहको अधीनमा अभिमानको अधीनमा नै उसको जिन्दगी बितिरहेको हुन्छ जीवनमा अनेक प्रकारका ठेस ठक्कर गाली इत्यादि सम्भवतः उसले अनेक प्रकारका चोटपटक पनि सहनु परेको हुन्छ मैले भन्न खोजेको संसार विचित्रको छ या अनेक प्रकारका चित्रहरूको दिएका छन् जुन चित्रहरू हामी आफ्नो मनको माध्यमबाट रोजिरहेका हुन्छौँ ओहो मलाई यही मन पर्यो एउटा चित्र प्रदर्शनीमा पनि गयौँ भने हामीले मन परेको चित्र हामी खर्च रोज्छौँ त्यस्तै चित्रको भण्डार हाम्रो मानिसको शरीर पनि हो यहाँभित्र के छैन अनेक छ तर ती अनेकतामा ती अनेकतालाई कहीँ कतै हामीले नराम्रा विषयहरूसँग पनि समागम गरिरहेका हुन्छौँ जो हामीमा हुँदैन हामीमा के छ त देशे निम्बो डोवा क्यों लख्या हाम्रो धर्म भाषामा तथागत बुद्धको हृदय चाहिँ सारा प्राणीहरूमा चाहिँ निहित छ सबै मानिसमा निहित छ तथागत बुद्धको उपदेश तथागत बुद्धको खर्चा शीलहरू तथागत बुद्धको विपश्यनाहरू सारा प्राणीमा छ तर पनि हामी किन पाइरहेका छैनौँ त त्यो हामीले आफैले आफैलाई सोध्नु पर्दछ अनि खोज्नु पर्दछ यसको निमित्त हामी आफैभित्र पस्न सिक्नु पर्दछ अनि पस्न सक्नु पनि पर्दछ यसको निमित्त हामीले आफैले आफैलाई खोजेर हिँड्नु पर्दछ उहाँले अघि भनिहाल्नुभयो हामी अरूलाई चाहिँ खोज्छौँ आफैले आफैलाई चाहिँ खोज्दैनौँ वास्तवमा साँच्चै हो हामी आफैले आफैलाई कसैले पनि खोजेका छैनौँ जस्तो हामीलाई लागेको छ म के गर्दैछु म कसो गर्दैछु अब यस विषयलाई हामी अलि पछाडि प्रस्तुत गर्नेछौँ अनि तथागत बुद्धको हृदय समस्त प्राणीमा छ त पनि तथागत बुद्धको हृदय भनेको भगवान् बुद्धको उपदेश ध्यान इत्यादि नीति नियमका विषयहरू सर्वप्राणीमा व्याप्त छ सबै प्राणीको हृदय हृदयमा छ तर पनि हामी किन प्राप्त गर्न सकेका छैनौँ त आकाशतर्फ हेर्नुहोस् त घाम त लागिरहेको छ नि अहिले तर पनि पृथ्वीमा आकाशको प्रकाश किन पर्न सकिरहेको छैन सूर्यको मुनतिर कालो बादल आएर ढाकिदिएको छ कालो बादल आएर ढाकिदिएको कारण स्वरूप अनि सूर्यको प्रकाश पृथ्वीमा पर्न सकिरहेको छैन जसरी सूर्यको प्रकाश पृथ्वीमा पर्न सकिरहेको छैन यहाँ बुद्धको गर्व बुद्धको हृदय बुद्धको उपदेश भनेको सूर्यको प्रकाश हो अब हाम्रो हृदयमा पर्न सकेको छैन किन त यो आकाशको मुनितिर जसरी कालो बादल लागेको छ त्यस्तै क्लेश रूपी कालो बादलले बुद्धको उपदेश प्राप्त गर्नुको निमित्त हामीलाई छेकिदिएको छ त्यस प्रकारका क्लेशहरू ले किन छेक्यो त हामी तिनै क्लेशको अत्यन्त भक्त बनेर जीवन बिताउन चाह्यौँ कोही साथीले नराम्रो कतिपय साथीहरू हुन्छन् ए आज त छुट्टीको दिन हो हेर्न त्यहाँ होटलमा मजाले खाएर आऊ म पैसा तिरिहाल्छु नि कति खाइएला र $100-150 खाइएला चल जाउँ त्यो साथीलाई हामीले कसरी चिन्ने त त्यो साथी हाम्रो साथी होइन त्यो मित्र होइन अनन्त त्यो अमित्र हो त्यस्तो साथी यदि कोही पनि यहाँको छ भने यो मेरो पहिलाको जुनीको शत्रु हो र अहिले पनि म पनि जन्मेँ यो पनि जन्मेँ र अहिलेसम्म मेरो पिछा छोडेको छैन यसले त्यस कारण नराम्रो मार्गतिर मात्रै मलाई यसले तानेर डोरिरहेको छ बरु उल्टा यसलाई मैले धर्मको विषय सुनाउनु पर्छ यस्तो तरिकाले हामीले त्यस्तो मित्रलाई मित्र मान्नु हुँदैन तर कहीँ कतै हामी त ओहो त्यो एउटा छ नि हाम्रो फुर्बा भन्ने कति खर्च गर्छ गर्छ यार रेस्टुरेन्ट त उसैको हातमा कहाँबाट पैसा पाउँछ कुनी त्यसले
टन्नै खुवायो हामीलाई त आनन्द कति राम्रो मित्र छ वास्तवमा ऊ शत्रु हो हाम्रो जीवनका सम्पूर्ण हाम्रो जीवनमा जति पनि अवयवहरू छन् अङ्ग प्रत्यङ्ग छन् धातुहरू छन् इन्द्रियहरू छन् यी सारा विषय वस्तुको चेतना उसले छिनिरहेको छ भनेर हामीले बुझ्नु पर्दछ यसरी बुझ्न सक्यौँ भने अनि हामी उसलाई कहिले साथी बनाउँदैनौँ साथी बनाउँछौँ तर अब म यसलाई यो जुन खराब बाटोमा हिँडिरहेको छ यस बाटोबाट म अलग धर्मको बाटोमा अवश्य लाउँछु भन्ने दृढ सङ्कल्पसहित हामी उसलाई साथी बनाएर त्यसो गर्न सक्छौँ भने अनि हामी उसलाई जीवन दान गरिरहेका छौँ भगवान् बुद्धले अगाडिको 1000 जुनीमा प्राणी हितको निमित्त जीवन दान गर्नु भएको थियो तर हामी त्यसरी जीवन दान गर्न सक्दैनौँ सक्छौँ त कुनै एउटा भनौँ न अब चितुवा नै अब पेलेक पेलेक भयो भने हाम्रो शरीरको माटो मासु काटेर दिन सक्छौँ त्यस्तो तरिकाले सक्दैनौँ हामी किनकि हाम्रो कर्मको बाटो नै कर्मस्थली नै त्यस्तो भयो तर पनि नराम्रो मार्गमा लागेका कसैलाई हामी सहेर हुन्छ कि बुझाएर हुन्छ कि उसलाई अब असभ्य अत्यन्त सही मार्गमा ल्याउन हामी अवश्य सक्छौँ यसी यदि यसो गर्न सक्छौँ भनेदेखि हामी उसलाई जीवन दान गरिरहेका छौँ अहिले उहाँ हजुरले एउटा विपश्यना सम्बन्धी सुनाउनु भयो यो विपश्यनालाई राम्ररी ख्याल गरेर यसको अनुमोदन गरेर बस्नु मन छ भनेदेखि त्यो पनि त जीवन दान हो नराम्रा विषयहरूलाई हामी साइड लगाइरहेका हुन्छौँ हामी चामल केलाउँछौँ नि चामलमा घुन पनि हुन्छ कमिला पनि हुन्छ कनिका पनि हुन्छ मैला पनि हुन्छ त्यो टिपेर हामी फ्याँक्छौँ हामी साग केलाउँछौँ नि सागको ढुकु छ भने माथिबाट टक्क बाँचेर यसो तरिकाले त्यो सागको के भन्छ त्यो बोक्रा जति सबै फ्याँक्छौँ हामी बजारमा सब्जी किन्न जान्छौँ नि एकदम छानी छानी सब्जी किन्छौँ हामी त्यो टमाटर ए यो त बिग्रेको रहेछ यसलाई पर स्याउ पनि छानी छानी हामी किन्छौँ हरेक चिज छानी छानी हामी किन्छौँ अनि ल्याउँछौँ तर हामी आफैले आफैलाई छान्दैनौँ आफैले आफैलाई केलाएर हेर्दैनौँ कि म कस्तो छु भनेर जबकि आफैले आफैलाई केलाएर हेर्न चाहिँ अत्यन्त आवश्यक पर्दछ मैले भन्न खोजेको हामी आफैले आफैलाई कसरी तौलिन्छौँ भने ओहो म त भयङ्कर ठुलो लामा भयो त म काठमाडौँबाट कोरिया पनि गएँ कोरियाबाट नेपाल गएर फेरि यहाँ खर्च मेलबर्न आएँ मेलबर्नबाट चाहिँ सिडनी आएँ हो हो धर्म सुनाउँदैछु पक्क परेर मैले आफैलाई आफैले तौलिनु यो गलत तौलायो म धनी छु म सम्पन्न छु सबैले मलाई पुज्छन् म भयङ्कर ठुलो राजनीति कार्यकर्ता हुँ म भयङ्कर ठुलो फुटबल प्लेयर पनि हुँ पेले जस्तो म्याराडोना जस्तो भनेर पक्क परेर आफैले आफैलाई तौलिन्छ भने यो गलत तौलायो म आफै धनी छु म समाजमा सर्वश्रेष्ठ पनि छु मलाई धेरैले पुजिरहेका छन् म पुज्य पनि छु ओहो ममा के छैन त गाडी छैन कि हेलिकप्टर छैन कि मेरो घरको अगाडि पार्क छैन कि के छैन म त्यस्तो हुँ यो गलत तौलायो यो वजन राम्रो निस्किँदैन त्यो मान्छे 60 केजीको छ भने 60 ग्राम चाहिँ निस्किन्छ यस 60 किलोको मान्छेलाई मान्छेले आफैले आफैले तौलिँदा 60 ग्राममा त निस्किनु गलत तौलायो हो नि तर तौलाए खास कस्तो हुनुपर्दछ भने म समाजसँग कतिको खुसी छु मित्रहरूसँग कतिको खुसी छु आफ्नो परिवारसँग कतिको खुसी छु अनि म कसरी संसारसँग खुसी साटेर बसेको छु अनि म आफ्नो जीवनको प्रत्येक क्षणमा म कसरी प्रस्तुत हुन्छु यिनै प्रस्तुतिको आधारमा हामीले आफैले आफैलाई तौलन्छौँ भने अनि त्यो असल तौलायो त्यो तौलाइमा कुनै पनि प्रकारको खोटी हुँदैन कुनै पनि प्रकारको गलत प्रक्रियाहरू हुँदैन हामी आफैले आफैलाई त्यसरी तौलने गरौँ त्यसरी तौलने गर्छौँ भनेदेखि
हाम्रो मनमा कस्तो भावनाको जागरण हुन्छ त? यो संसार मेरो हो भन्ने भावनाको जागरण हुँदैन, म संसारको निमित्त हुँ भन्ने चाहिँ त्यस प्रकारको भावना हामीले लिनु पर्दछ। कसैलाई दुःख पर्यो भने बिचरा उसलाई दुःख पर्यो, उसलाई परेको दुःख पनि मेरो दुःख हो जस्तो भनेर उसले सघाउनु पर्दछ, उसलाई दुःखबाट मुक्त गर्ने प्रयत्न गर्नु पर्दछ। यदि कसैको दुःखमा ऊ दुःखी मात्रै हुन्छ भने त्यो दया मात्र हो। हामी दया माया त खुब गर्छौँ नि, धेरैजनाले दया माया गर्छौँ, तर करुणा चाहिँ हामी कम्तीले मात्र गर्छौँ। म दया माया र करुणाको विषयमा अलिकति बताउन चाहन्छु। जस्तो कोही लड्यो अथवा कोही केही भएसम्म, एक्जाम्पल, एउटा नानीको आमा सानो बच्चा लिएर नदीको किनारमा नुहाउन जान्छिन्, सानो बच्चालाई किनारमा राख्छिन् अनि ऊ नुहाउन थाल्छिन्। कसो कसो खेल्दै सानो बामी सर्ने बच्चा नदीमा डुब्छ, त्यो आफ्नो बच्चा नदीमा डुबेपछि देख्दै कि आफ्नो बच्चा नदीमा डुब्छ भने त्यो नानीको आमालाई कस्तो कति दुःखले विह्वल हुन्छन्। मेरो नदीमा बच्चा डुब्यो, मलाई सघाइदिनुहोस् न, गुहार दिनुहोस् न, मेरो बच्चालाई निकालिदिनुहोस् न, यहीँबाट डुब्यो, उपरतिर पुग्यो भनेर चाहिँ के छरेर उफ्री पाफ्री रुने कराउने गर्छ भने पनि त्यो बच्चाप्रति त्यो आमाको करुणा होइन, त्यो माया र दया मात्र हो। करुणा कति बेला भनेर बुझ्नु पर्दछ त हामीले। त्यति बेला आफ्नो बच्चा नदीमा डुब्यो तर बच्चाको संरक्षणको निमित्त, बचाउको निमित्त आफू पनि ज्यानको बाजी लगाएर नदीमा बच्चा बचाउँछु भनेर डुबिल्की हान्छ भने अनि उसमा करुणा छ। अनि कसैको दुःखमा हामी दया प्रस्तुत गर्नको साथसाथ हामी अत्यन्त कारुणिक पनि हुनुपर्छ। कसै जाडोले थरथर काँपिरहेको छौँ नि कि यो खोलेर दिन सक्दैनौँ त हामी, बिचरा यसलाई जाडो भएछ नि भन्ने त्यो दया मात्र, देखावटी माया भन्ने चलन छ नि हाम्रो गाउँघरतिर, त्यो देखावटी मात्र हो, बिचरा भने दिनु चाहिँ केही छैन हगि, अन्त चक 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 नि भन्यो बिचरा। अनि अर्को थर्ड पर्सनले भन्छ, हेर न के राम्रो माया गरेको नि, कति दयालु पो छ त यो दिदी त, यो दाई त भन्छ दयालु छ, के छ के छ नि, ऊ त जाडोले कामिरहेको छ, कामियो लुगुलुगु त्यो भन्ने कविता पढ्नु भएको होला, त्यो त अब धेरै पहिलाको कविता हो होइन। महिना माघ थियो, बिहानी पखमा हावा चलेको थियो, छानामा फतमा तथा चौरमा चिनी झरे चाहिँ थियो, यस प्रकारको एउटा काम्यो लुकलुक थियो भन्ने कविता हामीले पढेको थियौँ। लुकलुक काम्यो झाडुले कसैले मद्दत गरेन बिचरा उसलाई, हेर्नु त हेर बिचरा त भने त्यो माया मात्र हो, करुणा होइन। यदि उसले जाडोबाट बचाउने अथक प्रयत्न, आफूले जाडो सहेर पनि गर्नु प्रयत्न गर्छ भने अनि त्यो चाहिँ करुणा हो। हामी मानिसमा के हुनु जरुरी छ, करुणा हुनु चाहिँ अत्यन्त जरुरी छ। करुणामा अभ्यास गर्नको निमित्त चाहिँ दया र माया अवश्य हुनु पर्दछ। हामी मानिस छौँ, हामी दया र माया खर्च बटुल्न अवश्य सक्छौँ, यो हाम्रो मनले बटुल्ने हुन्छ। यदि हाम्रो मन खर्च दयालु र मायालु छ भने, कठोर छ भने पनि दयालु र मायालु हाम्रो आफ्नो मनलाई बनाउनु पर्नेछ। जम्बा निजे गावा तान्यम, मैत्री करुणा मृदुता र उपेक्षा यी बुद्धको प्रथम शिक्षा हो, जसलाई चार प्रमाण पनि भनिन्छ। त पछि गएर बुद्धले ब्रह्म विहार पनि को संज्ञा पनि दिनुभएको छ। संसारको सारा प्राणीसँग मैत्री गर्नु, करुणा गर्नु, करुणा राख्नु, मृदुता नम्र स्वभावी हुनु, अनि उपेक्षा भनेको उपेक्षा नराख्नु। उपेक्षा नराख्नु भनेको मेरो मित्रले भोलि एउटा 1,20,00,000 एउटा बजेरो ल्यायो भने हाम्रो मन एकदम जल्छ नि, ए त्यसले कहाँबाट ल्यायो बजेरो, त्यसले चोरेर ल्यायो कि ठगेर ल्यायो कि, त्यसले पक्क पारी गाउँको एउटा घरको सुन हरायो भने त्यसले चोरेर त्यो सुन बेच ल्यायो, यस्ता विषय हामी गइरहेका हुन्छौँ। तर
उपेक्षित रहनु भनेको उसले पजेरा किन्यो ओहो कति राम्रो पजेरा किन्यो मैले आफै किनेको जस्तो लाग्यो यस प्रकारको कसैको प्रगतिमा खुसी हुनु उपेक्षा हो कसैको खर्चा दुखीमा दुखी हुनु पनि उपेक्षा हो अनि प्रगतिमा खुसी भएर हुनु त्यो ठुलो महामैत्री हो कसैको दुःखमा सघाउनु त्यो करुणा हो यस प्रकारको शिक्षा भगवान बुद्धले अवश्य दिनुभएको छ अहिले त नेपालीमा पनि पाइन्छ कहीँ कतै त्योभन्दा बढी अङ्ग्रेजीमा पाइन्छ सिङ्गली भाषामा पाइन्छ पाली भाषामा पाइन्छ त्यो खोजेर पढ्नु हाम्रो मौलिक कर्तव्य पनि हो र यस प्रकारको शिक्षा दिनुहुने भगवान बुद्ध को जन्म कसरी कहाँ भएको थियो भन्ने विषयमा त यहाँहरूले अवगत गर्नुभएकै छ हिजो अस्तिको दिनमा मैले केही बताएको थिएँ उहाँले जब पृथ्वीमा प्रकट हुनुभन्दा अगाडि उहाँले पृथ्वीलाई हेर्नुभएको थियो यस पृथ्वी लोकमा अत्यन्त भयङ्कर ठुलो विपत्ति उहाँले देख्नुभयो अज्ञानता अज्ञानतामा पृथ्वीका मानिसहरू बाँचिरहेका अज्ञानताको चक्करमा परेर आपस्तमा लडाइँ झगडा गरिरहेका अनि अनिकालै अनिकाल भएको खान नपाएको अनेक प्रकारको त्यस प्रकारको दुःख देखेर तुषित लोक जसलाई गाधेन भनेर हाम्रो धर्म भाषामा भन्छौँ तुषित लोकबाट भगवान् बुद्धले यस संसारलाई अवलोकन गर्नुभयो म अलिक छोट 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 छोटोमा भन्ने गर्दछु किनभने अब गोली पनि हेर्नै पर्दछ है गोल भनेको लक्ष्य हो अब त्यो लक्ष्यमा पुग्ने कि यो लक्ष्यमा पुग्ने हामी रोजौँ अब आज कुन लक्ष्य राम्रो हाम्रो निमित्त अब यो लक्ष्य भन्ने सधैँ आउँदैन त्यो लक्ष्य भने जहिले पनि आइरहेको हुन्छ होइन जे होस् अब रमाइलो पनि गर्नुपर्छ मलाई पनि फुटबल त कहीँ कतै हेरौँ हेरौँ जस्तो लाग्छ बुढै भयो भने बाटोमा गोली लडिरहेको छ भने लातले दिउँ दिउँ जस्तो लाग्छ नि त्यस्तो यहाँहरू सायदलाई कति पहिला उमेरको खेलाडीहरू पनि हुनुहुन्छ होला होइन लातले हानु हानु जस्तो लाग्छ होला तर आज गोलीलाई लातले नहानु हामीले आफैले लातले चाहिँ हानौँ जब हामी आफैले लातले हान्छौँ भने अनि हाम्रो जीवन हाम्रो हो अनि संसार हाम्रो अनि त्यति बेला मात्रै हामी सोच्छौँ यो संसार मेरो होइन म यो संसारको निमित्त हुँ अनि मात्र त्यति बेला हामी सोध्छौँ उसको सुख पनि मेरै सुख जस्तो हो त्यस्तै उसको दुःख पनि मेरै दुःख जस्तो हो उसको दुःखमा मैले सघाउनु पर्छ उसको सुखमा मैले कहिले पनि झ्यालोस ईर्ष्या गर्नु हुँदैन खुसी रहनुपर्छ यही मैत्रीपूर्ण संसारको चाहिँ रमाइलो अत्यन्त सुन्दर मुहान हो जसरी मुहानबाट सङ्गलो पानी निस्किन्छ त्यस्तै सङ्गलो पानी जस्तो पवित्र जीवन बिताउनु पर्छ भने हामीले मैत्रीपूर्ण समाजको सृजना पहिला कल्पना गर्नुपर्दछ कल्पना गर्दै गरिसकेपछि आफैलाई त्यसमा ट्रेनिङ दिनुपर्छ आफू ट्रेन भएपछि अनि अरूलाई हामीले तालिम दिनुपर्छ ए नरिसा हो है रिसले त तिमी त खत्तम हुन्छौ त कति साह्रो रिसा तिमी पशु हो तिमी बाघ हो कि म चाहिँ के भन्छौ रिसा हुने चाहिँ बाघ बालो मात्रै चितुवा अरू केहीलाई रिस उठ्नु पर्दैन बाघ भालु र चितुवा अनि सर्प हामी बाघ होइनौँ नि हामी भालु होइनौँ हामी सर्प होइनौँ हामी चिता अथवा हिन्दीमा चिता भन्छ चितुवा होइनौँ किन रिसाउने त हामी रिसाउनु पर्ने कारणै मानिस मानव रूपी रत्नलाई के छ त हाम्रो जीवन त एउटा रत्न समान हो नि त्यति बहुमूल्य छ रत्न समान भएको मानिसको रिसाउनु त कुनै कामै छैन यदि यसरी रिसाउँछौँ भने हाम्रो आफ्नो स्वास्थ्य खतम हुन्छ अल्बर्ट आइन्स्टाइनले बताउनु भएको छ सबभन्दा पहिलो खर्चा वैज्ञानिक जब कुनै पनि व्यक्ति एक वर्ष लग्क रिसाउँछ भनेदेखि 10,000 सेलहरू माइनस भएर जान्छ कसैले अलिकति पनि कसैको राम्रो वस्तुमाथि चाहिँ मन जान्छ लोभ गर्छ भने 10,000 सेल माइनस भएर जान्छ
कसैको कसैले जस्तै त्यो हरियो फुटबल मलाई मन पर्यो आहा त्यो मैले माग्दा दिँदैन अवश्य मैले भरे कहाँ राख्छ हेरेर चोरेर लानु त्यो त सम्झिने बित्तिकै 10,000 सेल खतम भएर जान्छ सेल भनेको कोशिका खराब हो खराब कोशिकाले मानिसको शरीर बनेको छ अनि मानिस रोगी हुने प्राय कारण पनि यो एकपल्ट राम्रो विपश्यना गर्नुहोस् त तपाईँको 10,000 सेल बढेर जान्छ एक त खुसी भएर अरू रिसाउँछ भने खुसी भएर कसैलाई रिसाउँदैछ भने त्यसलाई राम्रो सघाइदिनुहोस् त तपाईँको हामी सबैको 10,000 सेल बढेर जान्छ अनि हामी रोगसँग पनि चुनौती दिइरहेका हुन्छौँ संसारको कुनै पनि रोगले पनि हामीलाई यसरी छुन सक्दैन यस प्रकारको शिक्षा भगवान् बुद्धले दिनुभएको र यसरी उहाँ त्यस्तो मर्त्यलोककोमा चाहिँ त्यस्तो विपत्ति देखेर उहाँ मर्त्यलोकमा उत्रनु भयो मर्त्यलोकमा उत्रने दृढ सङ्कल्प गर्नुभयो यी सङ्कल्पका साथ साथ उहाँले उहाँ त्यति बेला तुषित लोकमा हुनुहुन्थ्यो बोधिसत्वको रूपमा तुषित लोकमा रहनुहुँदाखेरि उहाँले आफ्नो सम्पूर्ण कार्यभार केतु नामकको एकजना मित्रलाई बुझाउनुभयो र उहाँले मनुष्य लोकमा उत्रने पक्का गर्नुभयो उत्रको निमित्त आमाको चयन गर्नुभयो एउटा आमा वाराणसी बनारसको सारनाथमा देख्नुभयो एउटा भारतवर्षको मध्य प्रदेशमा अनि एउटा चाहिँ हाम्रो लुम्बिनी राजा शुद्धोधनको रानी मायादेवीलाई उहाँले तिनीहरूलाई चयन गर्नुभयो अनि चयनको दौरानमा मायादेवीलाई नै अत्यन्त खर्च धार्मिक रूपमा उहाँले पाउनुभयो र मायादेवीको कोखमा उहाँले गर्भमा प्रवेश गर्नुभयो सबभन्दा पहिला तुलसी दोकबाट खर्च प्रकाशको रूपमा सेतो बादलमा प्रवेश गर्नुभयो सेतो बादलबाट उहाँ खर्च सेतो बादलमा प्रवेश गर्नुभयो अनि सेतो बादलबाट सेतो बादलमा सेतो हात्तीको रूप बनाउनु भयो खर्च स्वर्णमा रजत कमल धारण गर्नुभयो रजत कमल धारण गर्नुभएपछि अनि वायु वेगले अनि उहाँ खर्च फेरि आफ्नो रूप लिएर मायादेवीको शयन कक्षमा प्रवेश गर्नुभयो तिनपल्ट परिक्रमा गर्नुभयो परिक्रमा पश्चात अनि उहाँ गर्भ अनि परिक्रमा गर्नुभएपछि अनि उहाँ गर्भमा प्रवेश गर्नुभयो प्रकाशको रूपमा जब यसरी गर्भमा गर्छ प्रवेश गर्नुभयो यी सब विषयहरू मायादेवीले सपनामा जस्ताका तस्तै देखिरहेकी थिइन् अनि यस्तो तरिकाले राजालाई सपनाको विषयमा मायादेवीले भोलिपल्ट अनुरोध गर्नुभयो अनि उहाँले भविष्यद्रष्टा खर्च पण्डितहरूलाई बोलाउनु भयो म अलिक छिटो छिटो संक्षिप्तमा भन्दैछु केपी ओली बोले जस्तो कि काठमाडौँ केपी ओली बोल्छ नि हो त्यस्तै तरिकाले अलिक छिटो अनि राजाले भविष्यद्रष्टा बोलाउनु भयो भविष्यद्रष्टाहरू आए अनि आउनका साथसाथ एउटा भविष्यद्रष्टाले अनि मायादेवीमै त्यहाँ हुनुहुन्थ्यो एकजनाले चाहिँ अनि त्यसै खर्च दण्डवत गर्नुभयो अनि भविष्य बताउनु भयो महाराज हजुरलाई पुत्र रत्न प्राप्त हुनेछ अनि यो पुत्र रत्न यदि राजपाटमा लाग्यो भने ऊ चक्रवर्ती राजा हुनेछ यदि गृह त्याग गर्यो भने उहाँ बुद्ध हुनेछ र संसारलाई अतुलनीय अनमोल धर्म उहाँले दिनुहुनेछ यस्तै यस्तै प्रकारको कुराहरू विचारहरू राखे अन्तिममा राजा धेरै चिन्तित पनि भए किनकि बल्ल बल्ल प्राप्त पुत्रलाई उहाँ राजा बनाउन चाहनुहुन्थ्यो तर खर्च ज्योतिषीहरूले विधाका कुराहरू गरिदिए अनि त्यति बेला बच्चा जन्माउनुको निमित्त माइती घर जाने प्रथा थियो अनि मायादेवीले राजालाई माइती घर जानको निमित्त अनुरोध गर्नुभयो मायादेवीको अनुरोध अनुसार राजाले रथ तयार गर्ने हुकुम गर्नुभयो रथहरू रथहरू तयार गरे शृङ्गारिए का सेविकाहरू धाईहरू चाहिँ पठाइए अनि त्यति बेलाको अब पुलिसहरू कस्तो थियो होला होइन हामीले त देखेनौँ र पनि जे होस्
यो बाङ्गे टोपी लाउने होला जस्तो लाग्छ अनि त्यस्ता प्रहरी पनि सुरक्षाको निम्ति पठाइए अनि लुम्बिनीको मार्ग भएर रथ अगाडि बढ्यो जब लुम्बिनी स्थानमा पुग्यो लुम्बिनी स्थानमा पुग्ने बित्तिकै त्यस परिसरका वन जङ्गलहरू अत्यन्त सुन्दर चरा चुरुङ्गीको गुन्जनहरू अत्यन्त मनपर्दो देखेर माया देवीले आफ्नो सहयोगीलाई म यहाँ केही उत्रेर सहयोग गर्ने विचार राख्नुभयो माया देवीलाई रथबाट उतारिए उतारिएपछि वृक्षको फेदमा पुर्याइए उहाँ पुर्याएपछि अनि उहाँले खर्चा दाहिने हातै पिपल वृक्षको एउटा हाँगा समाउनु भयो हाँगा समाउने बित्तिकै त्यहाँ प्रसव वेदना सुरु भयो प्रसव वेदना सुरु हुने बित्तिकै पुरुषहरू पछाडि सरे स्त्री जातिलाई घेरिरहे यी सारा प्रक्रिया दृश्यहरू खर्चा तुलसी दोगबाट देवगणहरू देवताहरू हेरिरहेका थिए र देवताहरूले सोचे अब बोधिसत्वको जन्म पृथ्वीमा हुने भइरहेको छ उहाँलाई कहिले पनि जमिनमा पर्नु दिनु हुँदैन भनेर कतिपय देवगणहरू मनुष्यको रूप धारण गरेर हातमा राम्रो राम्रो साँधेको सुनौलो चाँदनी सिल्क इत्यादिका कपडाहरू लिएर पृथ्वीमा उत्रिए अनि बोधिसत्वलाई नवजात शिशुलाई पृथ्वीमा जन्म नदिकन त्यस प्रकारको अत्यन्त उत्तम कपडाहरू उहाँले लिएपछि अनि उहाँले एउटा धुकुरन र के भनेको छ सम्भवतः खोक्रो जस्तो होला त्यो जमिनको अनि त्यहाँ राख्नु भयो त्यहाँ राखे बित्तिकै अनि उहाँ त्यहाँबाट निस्केर सात कदम पूर्वतर्फ अगाडि हिँडेपछि अनि उहाँले दाहिने हात ठडाउनु भयो अनि म यस संसारको सर्वश्रेष्ठ हुँ अथवा म यस संसारलाई दुःखबाट खर्चा निर्मुक्त गरिदिने त्यस प्रकारको व्यक्तित्व हुँ भनेर हाम्रो ठडाउनु भयो अनि फेरि पछाडि सातौँ कदममा फर्किएपछि अनि त्यसै प्रकारको काम चल्यो यो कुरो राजा सिद्धार्थ र राजा सुद्धोधन कहाँ पुर्याइयो राजा सुद्धोधनले यी समाचारहरू सबै सुनेपछि ऊ अलिक दुखी पनि भए फेरि पाँचजना भविष्यद्रष्टाहरूलाई बोलाइए भविष्यद्रष्टाहरू आएपछि सबैले दुविधा दोधारे कुरा राख्यो कि राज्य चलाउनेछ कि गृह त्याग गर्नेछ तर एकैजना वृद्ध भिक्षुले सबभन्दा पहिला राजकुमारलाई नवजात शिशु हातमा लिनुभयो माथि अलिकति उचाल्नु भयो हाँस्नु भयो काखमा राख्नुभयो फेरि हेर्नुभयो अनि रुनुभयो राजा यो सब छक्क परेर हेरिरहनु भएको थियो अनि राजाले सोध्नुभयो हे पण्डित तिमीले किन मेरो बच्चालाई हातमा उचाल्यो उचालेपछि हेऱ्यौ हेरेपछि हाँस्यौ फेरि काखमा राख्यौ फेरि दर्शन गर्यौ अनि त्यसपछि फेरि किन तिमी रुँदैछौ यसको कारण के हो भन्दाखेरि महाराज तपाईँको बच्चाको भविष्य देखेर म हाँसेको पनि हुँ रोएको पनि हुँ यस प्रकारको व्यक्तित्ववादी बच्चा यो संसारमा कहिले पनि खर्च जन्मदैन ऊ अवश्य गृह त्याग गर्नेछ गृह त्याग गरेर बुद्ध बन्नेछ अनि अनमोल धर्म संसारलाई सुनाउनेछ अत्यन्त खुसी लाग्यो महाराज अनि म हाँसेँ फेरि काखमा राखेँ जब उहाँले संसारलाई यस प्रकारको धर्म दिनुहुन्छ म वृद्ध भइसकेको छु त्यति बेला म त्यो धर्म सुन्न पाउने छुइनँ मलाई आफैले आफैलाई एकदमै खेद लाग्यो म दुखित भएँ महाराज त्यहाँबाट मलाई रुन मन लाग्यो म रुने भनेर अनि त्यति तत्कालै त्यो वृद्ध खर्च भविष्यद्रष्टा जङ्गल प्रवेश गर्नुभयो तपस्या गर्नको निमित्त यसको निमित्त कि उहाँ सिद्धार्थ गौतमले ज्ञान धर्म प्राप्त गरेर उहाँले पनि बुद्धद्वारा प्रदत्त धर्म श्रवण गर्नुको निमित्त आफैलाई योग्य बनाउनको निमित्त उहाँ जङ्गलमा तपस्या गर्नको निमित्त प्रयत्न गर्नुभयो यस प्रकारका धर्मका विषयहरू सुन्न पनि आफूमा योग्यता चाहिन्छ हामी बनिदिन्छौँ हेर त्यत्रो मान्छे बोलाएको किन आएन नि सबैको पुण्य बराबर हुँदैन जसमा हाम्रो डाइरेक्टरले बनारस भन्नुहुन्थ्यो मलाई 400-500 विद्यार्थी चाहिँदैन 10-10 विद्यार्थी भए पुग्छ मलाई अरू चाहिँदैन युनिभर्सिटी तत्काल होस् 10-10 विद्यार्थीलाई 30 लेक्चरर है प्रोफेसरै राखौँला केही फरक चाहिँदैन भनेर हाम्रो डाइरेक्टर सम्भव रिमुर्जेले त्यसो भनिदिन्थ्यो त्यस्तै कम्ती होस् राम्रो होस् राम्रो श्रवण गर्नुहोस् अब
आफ्नो गाउँमा समाज र परिवारमा यी धर्मका समाचारहरू सन्देशहरू पुर्याउने त यहाँहरू हुँदै हुनुहुन्छ नि. एकलाई एक सयको बराबरले गुणा गऱ्यो भने हामी कतिजना छौँ त्यसरी हामीले सोध्नुपर्ने हुन्छ, त्यसरी आफ्ना धर्म गरेर राख्नुपर्ने हुन्छ. र त्यस्तो तरिकाले उहाँको जन्म भएको आजको तिथि अनि फेरि उहाँ पछि अब गृह त्याग गरेको विस्तृत लामो कहानीहरू छ, फेरि पनि कोही बेला अवसर पायो भने त्यो भनौँ ल होइन. अनि उहाँ गृह त्याग गर्नुहुन्छ, गृह त्याग गरेर गर्छ अनि नैरञ्जना नदी जसलाई फल्गु नदी भनेर भन्छ, पुरा नाम फल्गु नदी हो, अहिलेको नैरञ्जना नदी हो, नैरञ्जना नदीमा पुग्नुहुन्छ. आफ्नो तरवारले आफै निकाल्नुहुन्छ, आफ्नो केस आफै काट्नुहुन्छ अनि त्यो केस काटिएको केस पृथ्वीमा कहिले पनि झर्दैन, आकाशतर्फ उडेर जान्छ र तुसित लोकमा चुडामणि चैत्य चुकी नर्बु नामको एउटा छेतेन निर्माण हुन्छ अनि आफ्नो राजसी वस्त्र उतार्नुहुन्छ. उतारेर चाहिँ अनि उहाँ खर्च आफ्नो मित्र छन्नलाई दिनुहुन्छ, कन्थक घोडाको नाम हो, कन्थकलाई पनि लगेर जाऊ भन्नुहुन्छ. कन्थकलाई धेरै दुःख मन दुख्छ, उसले त्यहीँ ढलिदिन्छ अनि प्राण त्यागिदिन्छ. यसरी तपस्या गर्नु भएपछिको छ वर्ष पश्चात मार जित, मार भनेको इभिल डिड्स, मार जित पश्चात उहाँले प्राप्त गर्नु ज्ञान प्राप्त गर्नुभएको एउटा अवसर पनि यही तिथि हो. र तिनवटा तिथिहरू जोडिएका छन् र अर्को तिथि उहाँ जब परिनिवृत्त हुनुहुन्छ यस संसारबाट सधैँको निमित्त बिदा हुनुहुन्छ, कहाँ जानुहुन्छ, उहाँ प्योर ल्यान्डमा सुखावती भूमिमा जानुहुन्छ. अनि यी तिनवटा विषयका तिथिहरू जोडिएको कारणले अनि जयन्ती बुद्ध भनेको त यहाँहरूले बुझिहाल्नु भएको होला होइन, बुद्ध जो अज्ञानताबाट पूर्ण रूपले भ्युजिसकेको छ, वान हु इज फुल्ली अवेकन फ्रम द सम्भ्रम अफ अविद्या इज बुद्ध एन्ड अबाउन्डेड बाई नलेज. बुद्ध त्यस्तो हो, हामी पनि अभ्यास गऱ्यौँ भने हामी पनि अज्ञानताको निन्द्राबाट बिम्जन सक्छौँ. बिउजने प्रयत्न गरौँ न होइन, शरीर मन र बिउजने प्रयत्न गर्नु भनेको शरीर मन र वचनलाई हामी शुद्ध राख्दछौँ. आफ्नो शरीर मन र वचनले कसैलाई दुःख दिँदा हामी यदि दिँदैनौँ भने हामी पनि अज्ञानताको निन्द्राबाट पूर्ण रूपले बिउजन सक्छौँ, तर धेरै समय लाग्छ. यो त नेपाल आर्मीको जमदारी भन् त जस्तो त होइन हो कि, हाम्रो डिएसपी एसपीतिर झगडा गर्छन् त्यो जस्तो होइन, धेरै महँगो, धेरै समय लाग्ने, मतलब धेरै ट्रेनिङ गर्नुपर्ने हुन्छ. र त्यस प्रकार भगवान् बुद्धले खर्च पनि अब उहाँको सबभन्दा पहिलो वचन जब उहाँ जन्मिएर सात कदम अगाडि हिँडेर दाहिने हात ठड्याएर म यो संसारको खर्च सर्वश्रेष्ठ हुँ भनेर भन्नुभयो, यो वचन छ यसलाई सबभन्दा पहिलो उदाहरण भनेर भन्छ. अनि जब उहाँले ज्ञान प्राप्त गर्नुभयो मारका सेना मारलाई, मार भनेको इभिल डिड्स जसलाई मन पर्थेन बुद्धले ज्ञान प्राप्त गरेको, छक्क्याउन धेरै आए, भुल्याउन धेरै आए, तथापि सकेनन् अनि भन्यो, हे खर्च सिद्धार्थ गौतम, तिमीले कहिले पनि ज्ञान प्राप्त गर्नु हुन सक्दैन, तिमी एउटा राजपाटको राजाको धनी हो, फर्केर जाऊ न, के लाटो जस्तो ध्यान गरेर बस्छौ तिमी, फर्केर जाऊ, बाबुको त्यत्रो राज्य चलाऊ, तिमी एकलौते छोरो पनि हो भनेर चाहिँ अनि अनेक गरे. तर पनि गर्दा बोधिसूत्रले, हे मार तिमी मलाई त्यसो नभन, मलाई मार खर्च, मलाई ज्ञान अवश्य प्राप्त हुन्छ, किनकि मैले आजभन्दाको पछाडिको 1000 जुनीमा अरूको प्राणीको हितको निमित्त मैले आफ्नो जीवन दान गरेको छु. यसरी बोधिसूत्रले भन्नुहुँदाखेरि मार भन्छ, तिमीले अगाडिको जीवन 1000 जुनीमा अरूको प्राणीको हितको निमित्त शरीर दान गरेको प्रमाण के छ, को छ, प्रत्यक्षदर्शी भन्दाखेरि ध्यान मुद्राबाट दाहिने हात उठाएर धरती स्पर्श गर्नुहुन्छ, जो यहाँ देखिरहनु भएको छ, धरती स्पर्श गर्नुहुन्छ, यसलाई धरती
स्पर्श मुद्रा भनेर भन्छ जब दाहिने हातले दर्व धरती स्पर्श गर्नुहुन्छ मेरो अरू कोही पनि छैन तर मात्रै यस मैले 1000 जुनीमा शरीर दान गरेको साक्षी चाहिँ धरती माता मात्र हो भनेर धरती स्पर्श गर्नुहुन्छ जहाँ धरती स्पर्श गर्नुहुन्छ धरती फाट्छ धरती फाटेपछि धरती भित्रबाट धरती माता सुनको कलशमा कलशमा अमृत लिएर आउनुहुन्छ अनि बोधिसत्वलाई अभिषेक गर्नुहुन्छ यिनै अभिषेक गर्दा गर्दै अनि त्यहाँ विभिन्न प्रकारका भूकम्प आउँछ प्रकृति अर्को हुन्छ बिजुली चम्किन्छ यो सारा देख्न नसके मार त्यहाँबाट भाग्छ अनि उहाँलाई ज्ञान प्राप्त हुन्छ पहिलो जुबी खर्च पहिलो प्रहरमा खर्च यो छ अभिज्ञान दोस्रो प्रहरमा चाहिँ अब आफ्नो खर्च पहिला जुनीको सम्पूर्ण ज्ञान र तेस्रोमा प्रतीत समुपातको ज्ञान प्रतीत समुपात भनेको मानिस कसरी संसारमा जन्मदै खर्च जन्मन्छ दुःख पाउँछ बुढा हुन्छ फेरि मर्छ फेरि जन्मन्छ दुःख पाउँछ बुढा हुन्छ मर्छ यसको कारण के हो अथवा यसलाई नष्ट गर्ने कस्तो तरिकाले हामी यस पक्षलाई नष्ट गर्न सक्छौँ त यसमा लुकजुङ र लुक्दो अथवा अनुमो अनुलोम र प्रतिलोम भन्ने विषयमा बुद्धले स्पष्ट पार्नु भएको छ जस्तै अज्ञानताको सबभन्दा पहिलो कडी अज्ञानता राख्नु भएको छ मारिपद दुईजे त्यहाँबाट संस्कार अब यसको प्रक्रिया चाहिँ कस्तो कसरी हामीले बुझ्नुपर्छ भने मारिपा गाग्न दुईजे गाग हामीमा अज्ञानता छैन भने अनि विभिन्न संसारको उत्पत्ति हुन्छ नि विभिन्न संसारको उत्पत्ति भन्नाले कोही चोर्ने हुन्छ कोही ढाँट्ने हुन्छ कोही ठग हुन्छ कोही के हुन्छ यस प्रकारको संसारको उत्पत्ति हुन्छ के को कारणले अज्ञानताको कारणले मारिपा गाग्न द्विजे गाग अज्ञानता निरोधो संखारा निरोधो भनेर भन्छ अज्ञानता निरोधो संखार निरोधो हुन्छ पालीमा है अनि अनि फेरि मारिपञ्चि द्विजे अज्ञानताको कारणद्वारा संसारको उत्पत्ति हुन्छ विभिन्न संसारको उत्पत्ति हुन्छ होइन इन्जिनको कारण गाडी उत्पन्न हुन्छ नि इन्जिन छैन भने गाडी उत्पन्न हुन्छ हुँदैन त्यस प्रकारले मानिसहरू संसारमा पटक पटक जन्म लिन्छन् अनेक प्रकारका दुःख पाउँछन् अनि यस दुःखबाट मुक्त गर्ने उपाय चाहिँ के हो भन्ने विषयमा यी प्रतीत समुत्पाद जसका 12 अङ्गहरू छन् कडीहरू छन् अनि अन्तिम प्रहरमा यो प्राप्त गर्नुभयो जीवनभरि धर्म देशना गर्नुभयो यी धर्म देशना अनुरूप नै उहाँले अन्तिम 90 उमेरमा उहाँले अब भनेको छ पाली ग्रन्थमा सुकर सुकर भनेको सुँगुर एकजना मित खर्च गृहपतिले खर्च भोजनको निमित्त निमन्त्रणा गर्नुभयो भगवान् बुद्धले स्वीकार गर्नुभयो स्वीकार गरेदेखि भोजनको निमित्त जानुभयो भोजनको निमित्त जानुहुँदा उहाँले भगवान् बुद्धले ध्यान लगाउनु भयो ध्यान मार्गबाट जुन गृहपतिले भोजन मासु प्रयोग गरेका थिए त्यो त्यति योग्य थिएन अनि भगवान् बुद्धले भन्नुभयो हे गृहपति तिमीले यो भोजमा जुन मासु राखेको छौ त्यो मलाई मात्रै देऊ है अलिकति अरू कोही भिक्षुलाई पनि नदेऊ कोही तिम्रो निम्ति आएको छ भने उसलाई पनि नदेऊ किनकि उनीहरूले पचाउन सक्दैन मलाई मात्रै देऊ अरू के गर्ने त भगवान् अरू गहिरो खाडा खनेर तिमीले परिसरमा गाडी देऊ त्यो गृहपतिले त्यसै गर्नुभयो अरूले मासु खाएनन् भोलि पर्छ पल्ट त्यो मासु गाडेको स्थान हेर्दा गा त्यो पुरिएको माटाहरू माटोहरू अनि धेरै परिसरमा परिसर पर्यन्त अत्यन्त खरानी जस्तो माटो भएको थियो अनि त्यही दिनदेखि भगवान् बुद्धलाई खर्च अलिकति केही रोग जस्तो लागेको हो कि भन्ने यस लागेको हो भन्ने पाली र सिङ्गली ग्रन्थले यसरी बताएका छन् अनि त्यसले गर्दाखेरि त्यसरी अनि बिस्तार बिस्तार रोग लाग्यो अनि भिक्षुहरूलाई उहाँले भन्न थाल्नुभयो हे भिक्षु अब म परिनिवृत्त हुन्छु यस संसारमा रहँदिनँ भिक्षुहरू रुन थाल्थे भगवान् भगवान्को पार्थिव शरीरलाई के गर्ने हे भिक्षु तिमीहरू मेरो पार्थिव शरीरलाई के गर्ने भन्ने विषयमा नसोच किनकि यी सबै गृहस्थले गर्नेछन् तिमीहरूले मैले जुन पनि ध्यानको भावना ध्यानको मार्ग बताएको छु त्यसलाई नै तिमीहरू नित्य अभ्यास गरिरहौ त्यसरी
ध्यान को भावना ध्यान को मार्ग अभ्यास करती तिमी अगाश तारा भक्ति प्रदर्शन कर इसो गरी बस भिक्षुलासरी उपदेश दिनुहुन्थ्यो तिमी अपने आप मास्टर हो अर्को मास्टर नखोज आफ्नो कर्म राम्रो तरिकाले आफै गर अनि कर्ममा भर पर यस प्रकारको उपदेश भगवान बुद्धको अन्तिम उपदेश हो जसलाई महापरिनिर्वाण निर्माण सूत्रले महापरिनिर्वाण निर्माण सूत्रले चाहिँ बताएको छ अनि त्यो अवसर पनि आजकै तिथि हो अथवा आजको भनौँ जुन दिन हामी बुद्ध जयन्ती मनाउँछौँ त्यो दिनलाई भन्नै पर्ने पनि हुन्छ नत्र त कुटाइ खाइहालिन्छ नि आज पो हामीले मानेको त अस्तिको भन्छ भनेर होइन अनि आजकै तिथि हो हामी विश्वास गरौँ यसरी त्रिवेणीको सङ्गम भएको यो त्योहार हो आजको दिन एकतर्फ जन्म एकतर्फ खर्च ज्ञान प्राप्त अर्को अर्को चाहिँ महापरिनिर्माण त्रिवेणीको दोभान भन्न त मिल्दैन सात दोबाटी भनेको जस्तो सातवटा पनि दो बाटो कहिल्यै हुँदैन दुईवटा बाटो जो दो बाटो हो होइन अनि यो त्रिवेणी त्यस्तो त्रिवेणी परेको दिन हो बुद्ध बुद्धको हामी भगवान बुद्धको अत्यन्त हामी भाग्यमानिक छौँ बौद्ध धर्म पाउनु नै अत्यन्त ठुलो भाग्य हो किनकि तर यसो भन्दाखेरि उनीहरू आफैले आफैले गुणगान गायो भन्ने पक्षहरू पनि गुणगान गाएको होइन हामी आफ्नो गुणगान कहिले गाउँदैनौँ भगवान बुद्धको गुणगान चाहिँ पाउँछौँ किनकि भगवान बुद्ध वेस्टर्नरले यो धर्मलाई एउटा जीवन प्रवाहको रूपमा बुझेका छन् त्यसरी बुझ्नु पनि कुनै गल्ती हुँदैन जीवन प्रवाहको रूपमा आफैलाई आफैले आफैलाई कन्ट्रोल गर्ने आफ्नै आफैले आफैलाई सताउने जति पनि विषयहरू छन् त्यसलाई चिनेर आफूले चाहिँ आफ्नो अधीनमा राख्ने अनि आफ्नो स्वतन्त्र रहने अनि धर्म गर्ने भनेर विशेष गरेर राग द्वेष मोह यी तिनवटा विषयलाई हामी खर्च गर्न सक्छौँ भने हामी प्रहार गर्न सक्छौँ भने त्याग्न सक्छौँ भने अनि अनि हामी दिनै दिन दिनानुदिन गुणै गुणका धनी हुनेछौँ अनि हामी शरीर मन र वचनले पवित्र पनि रहनेछौँ किनकि मान्छेको जीवन एकदम अनित्य छ नि एउटा खुल्ला यो मैनबत्तीलाई अलिक पर लगेर राख्यो भने यो कति बेला निप्छ कसैले थाहा पाउँदैन हावा चलेको खुल्ला ठाउँमा राख्यो भने मानिसको जीवन पनि हो म कति बेला मर्छु भन्ने कसैलाई थाहा हुँदैन तर मर्नु पनि चाहेका हुँदैनन् र निश्चित अवस्था पनि उसलाई थाहा हुँदैन त्यस प्रकारको छ मानिसको जीवन शीतका थोपाहरू अब यो चौरमा भोलि बिहानै आएर हेर्नुभयो भने शीतका थोपाहरू चम्किरहेका हुन्छन् जब बिहान सूर्योदय हुन्छ 7:10-7:15 हुन्छ होला सायद जस्तो लाग्छ यहाँको त समय नै गडबडी भयो म त अहिले रातको 2 बजी उठ्छु रातको 2 बजी उठ्नु भनेको नेपालको 2 बजी भनेको 3, 4, 5, 6 बजी त्यो 2 बजी बजिरहेको हुन्छ होइन रातभरि हरियो चौरमा चम्किरहेको शीतको थोपाहरू बिहान सूर्योदयको साथ साथ बाप भएर बिलाएर जान्छ मानिसको जीवन त्यस्तो आज बोलिरहेको मान्छेसँग भोलि बोल्न पाउँदैनौ आज हाँसिरहेका मानिस भोलि हाँस्न सक्दैनन् भोलि कक्रक्क भएर बसेको हुन्छ बिचरा हिजोसम्म उनलाई थाहा छैन नि म भोलि अचेतन अवस्थामा हुनेछु भनेर मानिसको जीवन यस्तो त्यस कारण जीवनको प्रत्येक क्षण क्षणलाई हामीले अत्यन्त उपयोगी बनाइरहनु पर्दछ अनायास हाम्रो जीवनको प्रत्येक क्षणहरू हामीले खेर फ्याँक्नु हुँदैन र यसरी भगवान बुद्धले संसार खर्च बहुजन हिताय बहुजन सुखाय बहुजनको हितको निमित्त र बहुजनको सुखको निमित्त यस प्रकारको यस प्रकारले उहाँले उपदेश दिनुभयो
जुन उपदेशको अनुसरण हामी गर्छौँ भने हाम्रो यो जीवन पनि अत्यन्त सुखमय हुनेछ र मरेर पछि गएको जीवन पनि अत्यन्त शान्ति हुनेछ। यो जीवनमा हामीलाई केही पनि दुःख छैन। हामीलाई दुःख पऱ्यो भने हाम्रो मित्रहरूले समा सघाउँछन्, तर मरेर गएपछि हामी त्यो अन्धकारमा त्यो अनकन्टारमा एक्लै हुन्छौँ। विभिन्न प्रकारका छलहरू हामीलाई आइरहेका हुन्छन्। कोही आगो लिएर पोल्न आउँछ, को खुकुरी लिएर काट्न आउँछ। यो भार्दो भन्ने एउटा ग्रन्थ छ, भव भव कस्तो भन्ने विषयमा त्यहाँ स्पष्ट पारेको छ। काङ्गुरमा पनि यो स्पष्ट रहेको हामीले पाएका छौँ। अनि त्यस प्रकारका छलहरू विभिन्न आइरहेका हुन्छन्। भालुको फुङ्कार, सर्पको हुङ्कार, बाघको अनि सिंहको गर्जन, खुकुरी भाला इत्यादि प्रशस्त शस्त्र अस्त्रहरू पनि हामी आएको देख्छौँ। तर यो मात्र एउटा छल हो। तिम्रो शरीर मरिसक्यौ, तिम्रो शरीरलाई यी सारा छलले केही गर्न सक्दैनन्, तिमी नडराओ भनेर त्यो ग्रन्थले हामीलाई त्यसरी उपदेश दिएको छ। जिउँदै सुन्नुपर्छ र पो, मरेपछि डराइँदैन त। जिउँदै होन्न हो बन्दुकै आयो, होन्न हो भालुै आयो, होन्न हो बाघै आउँछ त टोक्नुलाई, किनकि यो जिउँदै सुनेका छैनौ हामीले। ती सब छलहरू मात्र हुन्, किनकि तिमी बितिसक्यौ। बाघले पनि टोक्नु सक्दैन, भालुले पनि चितोर्नु सक्दैन, भालाले पनि घोज्दैन, बन्दुकले पनि केही गर्न सक्दैन, आगोले पनि पोल्दैन तिम्रो शरीरलाई, समुद्रमा फ्याँक्दा पनि फ्याँकिँदैनौ, गाडीले कुल्चिँदा पनि तिमी कुल्चिँदैनौ। म यस्तो हुँ भनेर नडराइ बस भनेर धर्मग्रन्थले त्यसरी मृत आत्माहरूलाई पनि उपदेश दिइरहेको हामी पाउँछौँ। र मरेपछि यो कुरा सुन्नुभन्दा जिउँदै सुन्नु चाहिँ अति राम्रो हुनेछ। र त्यस प्रकारको छल नआउनु भनेको हाम्रो परलोकी जीवन अत्यन्त शान्त हुनु हो। परलोकी जीवन शान्त पार्नको निमित्त हामीले इहलोकी जीवन नै शान्त बनाउनु पर्ने हुनेछ। यो लोकको जीवन नै शान्त बनाउनु पर्ने हुनेछ। यदि हामी यो लोकको जीवन शान्त बनाउँदैनौँ भने हामी परलोकी जीवन पनि शान्त हुँदैन। हाम्रो मात्र होइन, हामी जुन मार्गमा हिँड्यौँ त्यही मार्गमा हिँड्छन् हाम्रा सारा खर्च भावी सन्तानहरू, हाम्रा सारा शिष्यहरू, हामीलाई अनु हाम्रो मार्गलाई पछ्याउने सम्पूर्ण महानुभावहरू। त्यस कारण हामीले पनि राम्रो मार्गमा हिँड्न सक्नुपर्ने हुनेछ। आज यहाँ हामी संसारको संसारमा हामी सबै एक हौँ। मानिसहरू हुन त अज्ञानताका कारण कोही के भनेर भन्छन्, कोही के भनेर भन्छ। योभन्दा अगाडि म कोरिया बसेँ, कोरियामा एउटा कुरो मन परेन मलाई, कोरियन बुद्धिज्म भन्ने। जापानले भन्छ जापानिज बुद्धिज्म, त्यो मलाई मन पर्दैन। नेपाली बुद्धिज्म भन्ने, त्यो मन पर्दैन। टिबेटन बुद्धिज्म भन्ने, त्यो मन पर्दैन। तामाङ बुद्धिज्म भन्ने मलाई मनै पर्दैन। किन मन पर्दैन? बुद्ध त एउटै हो नि त। अब भन्नुपर्ने के त, त्यो मैले कोरियामा भनेको कुरा। कोरियन डिभिजन बुद्धिज्म नभन्नुहोस्, बुद्धिज्म इन कोरिया भन्नुहोस्। जापानिज बुद्धिज्म नभन्नुहोस्, बुद्धिज्म इन जापान भन्नुहोस्। खर्चा थाई बुद्धिज्म नभन्नुहोस्, बुद्धिज्म इन थाई भन्नुहोस्, बुद्धिज्म इन नेपाल भन्नुहोस्। बुद्ध त एउटै हो नि, बुद्धको इजम त एउटै हो नि। बुद्ध त कोरिया गएर कोरियाको इजममा त बताउनु भएन होला, कोरिया त पुग्नै भएन, थाई पुग्नै भएन। भारतवर्षमा जुन फेरि खर्च मात्रै उहाँले सम्भवत धर्म उपदेश गर्नुभयो। पछि आएका विद्वानहरूले प्रचार प्रसार गरे, यो माध्यमद्वारा आज संसारमा ढाकेको छ। र हामीले पनि त्यस प्रकारको नभनौँ हगि, तामाङ बुद्धिज्म, शेर्पा बुद्धिज्म, कोरियन बुद्धिज्म, जापानिज बुद्धिज्म, इजम त एउटै हो नि, एक त एउटै हो नि। एक अङ्ग्रेजीको एक अङ्क त एउटै हो नि, कि कोरियाको लागि अलग्गै छ, ऊ आफ्नो भाषामा छ, त्यो अलग्गै छ। होइन, हाम्रो नेपाली अङ्ग्रेजीको सोच्छौँ भने अङ्ग्रेजीको एकको अङ्क त एउटै हुन्छ नि, फरक त हुँदैन।
यो कुनै तर्कसङ्गत विषय त होइन, अङ्ग्रेजीको एक युक्तिसङ्गत नै हो, तर पनि यसलाई हामी तर्कसङ्गत बनाइरहेका छौँ। आपस्तमा भाँड भैलो गर्ने विषयहरू हामी अगाडि नै सारिरहेका छौँ। तर आज बहुत खुसी लाग्यो, अहिले मैले यहाँ परतिर चासो हिँड्ने बेलामा भने पनि सबै भएर यसरी एक दिन मनाइदिए भइगयो नि। त्यो हामीले अनेकतालाई एकतामा ल्याउने प्रयत्न चाहिँ गर्नुपर्ने हुन्छ। एकतालाई अनेकतामा विभाजन गर्नु चाहिँ त्यो आफै विभाजित हुनु हो, वैमनस्य उत्पन्न गर्नु हो, मैत्री मैत्री टुक्रा टुक्रा पार्नु हो। मैले अघि घरमै भनेको थिएँ, सबै मिलेर आज त्यही ग्राउन्डमा गरिदिए त भइहाल्थ्यो नि, कति राम्रो हुन्थ्यो, मैत्रीपूर्ण संसारको सृजना पनि हुने थियो। किनकि आजको दिनमा हामीले मैत्रीपूर्ण संसारको कल्पना गरिरहेका छौँ नि त। हामी कुन गुरुङ, कुन राई, कुन तामाङ, कुन शेर्पा, कुन क्षेत्री बाहुन, हामी सबै एउटै मञ्चमा बसेका छौँ नि त। यो हिसाबले पनि, अर्को हिसाबले संसारका मानिस एक हुन् भनेर भन्छु म। प्रमाण म के प्रस्तुत गर्छु भनेदेखि संसार